मासु डढिसक्यो त कसम मासु नि छिटो छिटो थाल ल्याउ न हौ छिटो थाल पनि हाम्रो त फेरि हैन सक्दैन नि फेरि मासु गयो रे दुलोमा झरेको छ दुलोमा झरेको छ हेलो साथीहरु सबैजनालाई नमस्ते अनि सन्चै आरामै हुनुहुन्छ होला अनि आजको मेरो नयाँ भिडियो नयाँ ब्लगमा हजुरलाई स्वागत छ सबैजनालाई हैन अनि आज चाहिँ म हेर्नु हाम्रोमा आज सुँगुर ढालेको छ अनि म चाहिँ मासु चढाउँदैछु यहाँ हेर्न सक्नुहुन्छ मासु चढाउँदैछु सुँगुर काटिरहेको कसो सुँगुर काटेको मेरो सुँगुर अनि हैन सुँगुर चाहिँ ढालिसकेको छ अघि बिहानै मारिसकेको रहेछन् अनि म चाहिँ भर्खर उठेको नि त चिया खाएर अनि कति किलो भएछ म चाहिँ हिसाब गर्दैछु हैन सुँगुर चाहिँ उता काटेको छ पछाडितिर यतातिर अनि हजुर मलाई हेरिरहेको छन् फेरि सुँगुर काट्ने ठाउँमा किलो भन्छु आएन भने लानु बस्नु भन्छ अब बस एकछिन त बसेर हाम्रो सुँगुर भुत्लाइसकेछ अनि रङ सङ के भन्छ तर त्यो लगाइसकेको छ नि त भाँडा ल्याउनु अचानक त पुगेन त अनि बाबा कसको छ मागेर ल्याउनु न फाइनली मासु चाहिँ काटिसक्यो होइन सक्नुहुन्छ मासु चाहिँ रेत्तै भइयो अनि मासु पनि पुगेन आएको छ यत्रो 41-40 जनाको मासु पनि पुगेन यति मासु चाहिँ फाँक भइसक्यो अब सक्नुहुन्छ सक्यो अनि अब चाहिँ पोल्वा हान्ने सोच थियो अब भरे केटाहरू आएपछि पोल्वा हान्नुपर्ने हुन्छ हामी चाहिँ होइन अब बाल हान्ने पर्ने छ सोचमा आएको छौँ सो फाइनली हाम्रो यहाँ भुट्टान पाक्दैछ अनि यहाँनिर मेरो पोलुवा मासु पोल्नु पनि कसले पोलिँदैन के गर्नु पोल्दै हुनु ल अचार त बनाउन आउँछ होला नि त मासु छ भनेदेखि होइन यहाँ फेरि आमा रक्की छ नि त नि कस्तो कडा रक्ती पनि आमा रक यो त ल यो चाहिँ बुटर हान्दा राम्रो हुन्छ क्या घरको लागि चाहिँ यति नै उब्रेमा आएको छौँ के उब्रेको घरको लागि 4-5 किलो उब्रेको अलिकति हुन्छ नि त म त त्यत्रो उब्रिन्छ होला अनि उयो गर्नु पऱ्यो भन्दैछ मेरो प्याली अब त हालिम लामा मलाई खानु मन लागिरहेछ नि त के हाल्नु मलाई त थाहा छैन त कति हाल्नुपर्छ त्यसको तेल कत्रो निस्किन्छ अहिले हेर न पोलेर घन्टा गर्नु उयो लागि म त पोल्वा बप्पा लाग्छ कस्तो केटा आउँदैन पनि मलाई चाहिँ फ्याट अहिले लास्टमा हाल्यो टमाटर छ भने अचार बब्बा हुन्छ क्या टमाटर नै पाकिसक्यो नि त हेर्न सक्नुहुन्छ
मस्तो पागो मैले चाहिँ घरमा सब खाना आयो नि त अनि फेरि केटाहरूसँग पनि हेरेर केटाहरू पनि आइसकेको छ अनि हामी चाहिँ यहाँनिर पार्टी गर्ने भनेर सोचिरहेको छौँ यहाँ हान्ने अब अनि हामी चाहिँ अहिले ढुङ्गा खोज्नु गइरहेको छौँ नि त यहाँ पोलपाल गरेर हान्दिउँ भनेर सोचिरहेको छौँ रमाइलो गरिदिउँ भनेर केटाहरूले मासु पनि सक्यो क्या हाम्रोमा काटेको थियो उब्रिन्छ भनेर सोचिरहेको थियौँ तर उब्रेन छ क्या उब्रेन त अनि अब 550 तिरेर ल्याउनु पऱ्यो आइतबारबाट होइन एकवटा अब सक्यो त के गर्नु हामी चाहिँ यहाँनिर चुलोको जोगाड गर्दैछौँ चुलो पनि यस्तो ठाउँ छ ढुङ्गा पनि हेर्नु नि यत्र छ ढुङ्गै नभएको यतातिर यस्तो जोगाड गर्नु परिरहेको छ हेर्नु सक्नुहुन्छ अनि सादा हामीले सामानहरू के राख्दैछ खोर्सानी यताउति ल्याइसक्यौँ तर उहाँ चाहिँ बब्बा ठाउँ चाहिँ ढुङ्गा पनि ठुल्ठुलो हो नि त दामी ठाउँ छ क्या यहाँ पनि त गाडा खाने रुख यहाँ पनि यस्तो राम्रो ठाउँ थियो कि यिनीहरू पनि दामी ठाउँ थियो नि माया छ त ठिकै हो यतिको चिलोको जगाड अनि सामानहरू पनि लिएर आएछौँ हामीले तर दाउरा खोज्नु पनि पर्छ होला अब तँ त कहाँ माथि छ निकाल्यो दाउरा पनि छैन फेरि यार रुखै ढलाइदिउँ कि क्या ल त सुकेको कुन त हो सुकेको लड्लास् नि फेरि भाँचेर कस्तो रुखै सुकिसकेको छ यो त कस्तो दामी यार यहाँ अस्ति झिन्डे राम्रो भएको केटाहरू यहाँ रुख काटेर हो क्या यहाँनिर शीतल छ नि ल दिल्ली मर्ला हो खेल खेल्नु अच्छै दिल्ली दाउरा झारेको अरे है त्यही झा न त्यसरी झार्नु क्या यो हुन्छ त भाँचिँदैन काँचो छ कोही गर्दैछ केटा हो आठ मुस्किल छ दिल्लीले कति भइसक्यो छ दिलु यस्तो चाहिँ बल बल्छ क्या धेरै बेर बल्छ क्या अस्त्रमा भन्दा दरबार सो फाइनली हेर्न सक्नुहुन्छ हाम्रो चिलो रेडी भइसकेको छ होइन दाउरा पनि यतिले पुग्छ पुग्दैन होइन पुग्यो भने हाम्रो बाँदरहरू छँदैछ नि अलिकति पखाल हुन्छ मैले अघि पखालेको फाइनली हाम्रो आगो पनि बलिसकेको छ हेर्न सक्नुहुन्छ आगो पनि राख्नु तर मैले थालेर आएछ भनेको ल्याएन यसमै लाग्दै टिप्दै खानु कोलाको पत्ता छँदैछ भने किन टेन्सन तर कोलाको पत्ता छिया परेको हुनु पऱ्यो क्या फेमस है बनाउने मान्छे त यार नेपालभरिमा माया कसम एभाइलेबल छ किन खेलाउँछ यार यो के अरे यो त मलाई सरकारी पर्छ भने यतिकै हो त मलाई होइन हाम्रो आजको वहाँनिर हुनुहुन्छ सेकुवा पोलुवा के भन्छ त्यसलाई पोल्ने मान्छेलाई केबाट बनाउनु तातो होइन अब यो हाम्रो कालेलाई अहिले यसमा तेल पनि हाल्नु पनि भन्छ अहिले के अरे फोर्छ अरे कहाँ खोज्छ आधी किलो एउटा बाहिरको प्लास्टिक निकाल्नु नि त प्लास्टिकमा कहाँ पोलेको मासु प्लास्टिकमा हाल्छ भाइ माथिबाट पोलाको पत्ता लिएर आउनु पर्छ धुनुपर्छ अनि उयो ल है गाइस तर कस्तो आधी हाल्नु अप्ठ्यारो हुन्छ यो भन्नु चलाउने त ल्याउन रे
त्यसले भात नै सकिन चलाउदैन भएन किन चलाउनु खै चलाउँदैन ओए तुले झर्छ जस्तो छ त मासु त डढिसक्यो त कसम मासु नि ऱ्याट छिटो छिटो थाल ल्याउ न हौ छिटो थाल पनि हाम्रो त फेरि होइन सक्दैन नि फेरि काले कसरी उठाउने लाग्छ फेरि उठाउने हुँदैन यसरी एउटा एउटा गरेर कसरी उठाउने कसले डढिसक्छ देखेरसम्म त कहाँ पर राख कसरी भित्र पर ओइलिन्छ नि त फेरि ए दाइ जाऊ उहिले निकाल्नु न पख एउटा जुगाड गर न यसले निकाल्नु न सिङ्कामा त्यस्तै छ नि त बेलेट मिलेन भने गर्ने फेरि भोक उठ्यो नि त के कहाँ छैन नि तातो हुन्छ नि फेरि तातो यति बाहिर निकाल्यो भने भइहाल्छ ट्याप्पा राख्न केटाले त हो नि गोप्टा नि हेर आगोमा छालमा हाल्छ फेरि ठाडमा त त्यो राख नि त फटेङ्ग्राहरू पनि मिसेला नि त सब डढेर मासुलाई यत्रो यत्रो भयो त हौ कस्तो दामी देखिन्छ है चुलो चाहिँ खतरा बनायो कुक चाहिँ ठिक छैन केटा कुक चाहिँ अर्कै राख न मलाई राख्ने नगर चुलो बनाउने मात्रै सम्झिने गर निकाल्न चाहिँ मलाई सम्झिने म खाना चाहिँ मलाई सम्झिने गरेँ केटा दिललाई काम गर्नमा सम्झिँदा हुन्छ दिलले फेरि जे पनि उयो निकालिदिइहाल्छ नि त यताउति काम गर्नेमा त एक्सपर्ट छ केटा ल काले फेरि अहिले तर मसँग नि बब्बाल छ नि त हेर्नु सक्नुहुन्छ है केटा आमामा यस्तो खोलाको डिप्पा भन्दा केटा आमामा चिलमा हो नि त फेरि सक्दैन कसैले दाउरा पुग्छ होइन हुन्छ यतिले एउटा उयोले त पुगिसक्यो अब दाउरा अब त तला पुल्न पनि त्यसले त तला पुल्न पनि पुग्छ होला तला पुल्न पनि पुग्छ मलाई दाउरा पुग्दैन हुन्छ अरे आमालाई 1 किलो मासुलाई दियो भने एउटा सिङ्गे भैँसी पाक्छ यतिले यति चाहिँ यति पुल्नु छ हामी कति होला यहाँनिर 1 पा आधी किलो होला पुल्नु छ तर मासु चाहिँ केटाले खतरा ल्याएको हो क्या ठिकै छ तर कुकमेन अलिक डढायो फेरि खतरा भयो अब के गर्नु जस्तो मान्छे त्यस्तो त बनाउनै पर्यो मासुलाई पनि अनि पो खाना पनि मजा आउँछ हो क्या कालो मासु कालो गोरो सोरो खाने फाइनली ल हाम्रो अब लास्ट एन्डिङ भइसक्यो होइन केटा हावा त कस्तो घुमेर आउन तर अहिले त्यस्तो हावा छैन अघि त उडाउला जस्तो भइरहेको छ हावा ठुलो भएको छ टमाटर चाहिँ अचार चाहिँ अलिक छोड्यो हुन्छ होला टमाटर दुईटा मात्रै 1 किलोमा आधी किलो टमाटर हाल्नुपर्छ कुकमेन हो हामी अचार बनाउँदैछौँ हामी चाहिँ हेर्नु सक्नुहुन्छ माछा यति तातो छ नि त्यहाँ यहाँनिर मासु पनि सब यत्रो यत्रो सुकुटी भइसकेको छ यो अझै हालौँ त अनि अझै एक हाल्ने निकालिहाल्ने क्या तताउने मात्रै क्या त्यो लाग्यो नि त त्यो योपालि ढेलै छ नि योपालि बिहान मिल्नु पर्छ नि फेरि योपालि ढेलै छ नि बिहान मिल्नु पर्छ नि फेरि लम्मा घुट्टिन्छ र वार्पन घुसा एउटा पुल यता घुसा छ यहीँबाट घुसा न अब यता घुसा घुस्छ अलिकति घुस्यो हो पक्रियो अब बिचमा पकड त्यहाँ छेउमा पनि पकड त्यो त्यहाँ भाँचिन्छ नि त्यो हो त्यो पकड उठा लाइ केटा लाइ अच्छा तातो भइसक्यो निकाल्दा त्यहाँ उयो गरेको अलिकति झुकेको नै साला खाइदिने हो त अलिकति साह्रो नि यतै यतै ल्याउँदैछ अनि तातो भयो ल गाइस अब चाहिँ यसलाई मुसमास गर्नुपर्ने हुन्छ अचारलाई होइन अचार चाहिँ फेरि टमाटर थोरै भर हो कि नत्र भने हामीले इनफ हुन्थ्यो 700 भनेको होइन केटा टमाटर चाहिँ अलिक थोरै भयो कालो भइसक्यो भाँच्यो नि केटा अहिले खाएर नि भाँच्यो त्यो खेच्चेर धुनुपर्छ नि किन यहाँ पुस्तक गएर हुँदैन कहाँ यतातिर राख्नु यहाँ राखौँ न यो बोक अब आएको ताप्दै त खाने होला नि होइन यहाँ राख्ने उता हेर्दा यहाँ अगाडि पर खाने यहाँ अगाडि त्यहाँ खाने यहाँ अगाडि ल मासु त के भयो त त्यो पक्लिसकेको थियो क्या मासु गयो रे धुलोमा झरेको छ धुलोमा झरेको छ के छैन धुलोमा के त के हुन्छ एक दुईवटा भगवान्लाई पनि त दिनुपर्छ भगवान्ले खाँदैन थोरैको भगवान्ले नचढाइकन दिनु जस्तै हुन्छ भगवान्ले खायो भने त नि गुटो मुटो पकाउन त सर पकाडेको त नि फेरि झर पनि छैन झऱ्यो भने एकचोटि त नि यहाँनिर खाइदिनु
एकजना के गरेर लग्नु होला त घिसार्दै घिसार्दै लानु अनि हेर कस्तो भइसक्यो ल कडा फाइनली अब चाहिँ हाम्रो रेडी भइसकेको छ होइन अब हामी 4 जना 4 टिकडा काम बिगाडा गर्दा बिगाड्नु पर्ने हुन्छ नि हामीले चाहिँ बसियो केटा ल है हाम्रो चाहिँ यहाँनिर पहाडी हो रही है यहाँ पर देख सकते हो आप लोग है ना हमारे साथ ये पहाड़ी है इतना खासै मिठो त छैन र पनि मिठो छ यार मिठो छ मिठो नभए पनि हैन मिठो लाग्यो वाह कस्तो मिठो भेरी नाइस कसा निम्न त बिहान पुगेन होला हौ मैले त खाने चोप्दै खा चोप्दै त किन खानु पानी खा छैन चर्को हुन्छ लकडा खाए ल भन्दै अब हामी चाहिँ हैन यसलाई मुखतिर हाल्नुपर्ने हुन्छ मासु भइसक्यो मासु बुढा कहाँ जाने होला बिसानेको फेरि तर यो त डढेको रहेछ अहिले डढेको छ पुरा जस्तो कालो न कालो हामी जस्तो भएको छ मासु मास पिरो भयो के खान्छ फोटो देखाएको थियो त्यस्तो यस्तो खाएको एउटा अब गएर क्यारम खेल्छन् बस हड्डी खाएको त मिठो लाग्यो त टमाटर अहिले होइन हामीले चाहिँ खाइपी गरिसकेर होइन हेर्नु सक्नुहुन्छ अब हामी लाग्न आँटेको घरतिर अनि अझ खाइसक्यौँ होइन यो चाहिँ के छोड्यो भने चार्दिउँ न अनि खाइसक्यौँ अब होइन फेरि हामी यहाँ आउँछौँ अब यहाँनिर हाम्रो अड्डा भइसकेको छ अब हामी केटा हो है ल साथीहरू होइन आजको भिडियो चाहिँ के कस्तो आजको भिडियो के कस्तो लाग्यो होइन अनि सब्सक्राइब गर्नु होला सपोर्ट गर्नु होला माया गरिदिनु होला होइन केटा एकदम धेरै माया गरिदिनु लाइक हालिदिनु होला कस्तो लाग्यो यो भिडियो होइन अनि राम्रो लाग्यो भने फेरि हामी यस्तै त इन्ट्रेस्टिङ भिडियोहरू ल्याउनेछौँ आजको भिडियो यति नै हुन्छ ल बाई बाई केटा